केबल CABLE केबल केबलको नेपाली अर्थ हुन्छ तार केबल क्याल्कुलेट CALCULATE क्याल्कुलेट क्याल्कुलेटको नेपाली अर्थ हुन्छ हिसाब क्याल्कुलेट कल CALL कल कलको नेपाली अर्थ हुन्छ फोन गर्नु अथवा बोलाउनु क्यामेरा CAMERA क्यामेरा क्यामेराको नेपाली अर्थ हुन्छ फोटो खिच्ने यन्त्र क्याबिनेट CABINET क्याबिनेट क्याबिनेटको नेपाली अर्थ हुन्छ दराज अथवा मन्त्रीमण्डल क्याबिनेट क्याम्प CAMP क्याम्प क्याम्पको नेपाली अर्थ हुन्छ शिविर क्याम्प क्याम्पेन CAMPAIGN क्याम्पेन क्याम्पेनको नेपाली अर्थ हुन्छ अभियान क्याम्पेन अभियान क्यान CAN क्यान क्यानको नेपाली अर्थ हुन्छ सक्छ अथवा सक्नु क्यान क्यान्डिडेट CANDIDATE क्यान्डिडेट क्यान्डिडेटको नेपाली अर्थ हुन्छ उम्मेदवार क्यान्डिडेट उम्मेदवार क्याप CAP क्याप क्यापको नेपाली अर्थ हुन्छ टोपी बिर्को अथवा ढक्कन क्याप क्यापेबिलिटी CAPABILITY क्यापेबिलिटी क्यापेबिलिटीको नेपाली अर्थ हुन्छ क्षमता अथवा योग्यता क्यापेबिलिटी क्यापेबल CAPABLE क्यापेबल क्यापेबलको नेपाली अर्थ हुन्छ सक्षम क्यापेबल क्यापासिटी CAPACITY क्यापासिटी क्यापासिटीको नेपाली अर्थ हुन्छ क्षमता क्यापासिटी क्षमता क्याप्टेन CAPTAIN क्याप्टेन क्याप्टेनको नेपाली अर्थ हुन्छ कप्तान क्याप्टेन कप्तान क्यापिटल CAPITAL क्यापिटल क्यापिटलको नेपाली अर्थ हुन्छ पुँजी अथवा राजधानी क्यापिटल केयर CARE केयर केयरको नेपाली अर्थ हुन्छ हेरचाह केयर करियर CARER करियर करियरको नेपाली अर्थ हुन्छ करियर नै करियर क्यारी CARRY क्यारी क्यारीको नेपाली अर्थ हुन्छ बोक्नु क्यारी केस CASE केस केसको नेपाली अर्थ हुन्छ मुद्दा अथवा मामला क्यास CASH क्यास क्यासको नेपाली अर्थ हुन्छ नगद क्यास कास्ट CAST कास्ट कास्टको नेपाली हुन्छ थर कास्ट क्याट CAT क्याट क्याटको नेपाली अर्थ हुन्छ बिरालो क्याट क्याटेगोरी CATEGORY क्याटेगोरी क्याटेगोरीको नेपाली अर्थ हुन्छ वर्ग अथवा श्रेणी क्याटेगोरी क्याच CATCH क्याच क्याचको नेपाली अर्थ हुन्छ समात्नु अथवा पकड्नु क्याच कज CAUSE कज कजको नेपाली अर्थ हुन्छ कारण कज सिलिङ CILING सिलिङ सिलिङको नेपाली अर्थ हुन्छ छत सिलिङ सेलिब्रेट CELEBRATE सेलिब्रेट सेलिब्रेटको नेपाली अर्थ हुन्छ मनाउनु सेलिब्रेट सेल CELL सेल सेलको नेपाली अर्थ हुन्छ कोठा अथवा कोष सेल सेन्टर CENTER सेन्टर सेन्टरको नेपाली अर्थ हुन्छ केन्द्र सेन्टर सेन्ट्रल CENTRAL सेन्ट्रल सेन्ट्रलको नेपाली अर्थ हुन्छ केन्द्रीय सेन्ट्रल सेन्चुरी CENTURY सेन्चुरी सेन्चुरीको नेपाली हुन्छ शताब्दी सेन्चुरी शताब्दी सेरेमनी CEREMONY सेरेमनी सेरेमनीको नेपाली हुन्छ समारोह सेरेमनी समारोह सर्टेनली CERTAINLY सर्टेनली सर्टेनलीको नेपाली हुन्छ पक्का अथवा
पक्कै पनि। सर्टेनली, चेन CHAIN चेन, चेनको नेपाली अर्थ हुन्छ साङ्लो, चेन। चेयर CHAIR चेयर, चेयरको नेपाली अर्थ हुन्छ कुर्सी, चेयर। च्यालेन्ज CHALLENG च्यालेन्ज, च्यालेन्जको नेपाली अर्थ हुन्छ चुनौती, च्यालेन्ज, चुनौती। च्याम्पियन CHAMPION च्याम्पियन, च्याम्पियनको नेपाली अर्थ हुन्छ विजेता, च्याम्पियन। चान्स CHANCE चान्स, चान्सको नेपाली अर्थ हुन्छ मौका, चान्स। चेन्ज CHANGE चेन्ज, चेन्जको नेपाली अर्थ हुन्छ परिवर्तन, चेन्ज। च्याप्टर CHAPTER च्याप्टर, च्याप्टरको नेपाली अर्थ हुन्छ अध्याय, च्याप्टर, अध्याय। क्यारेक्टर CHARACTER क्यारेक्टर, क्यारेक्टरको नेपाली अर्थ हुन्छ पात्र अथवा चरित्र, क्यारेक्टर। च्यारिटी CHARITY च्यारिटी, च्यारिटीको नेपाली अर्थ हुन्छ दान, च्यारिटी, दान। चार्ज CHARGE चार्ज, चार्जको नेपाली हुन्छ शुल्क, चार्ज। चेस CHASE चेस, चेसको नेपाली अर्थ हुन्छ खेद्नु अथवा पिछा गर्नु, चेस। चिप CHEAP चिप, चिपको नेपाली अर्थ हुन्छ सस्तो, चिप। चेक CHECK चेक, चेकको नेपाली अर्थ हुन्छ जाँच गर्नु, चिज CHEES चिज, चिजको नेपाली अर्थ हुन्छ पनिर, चिज। चेस्ट CHEST चेस्ट, चेस्टको नेपाली अर्थ हुन्छ छाती, चेस्ट, छाती। चिकेन CHICKEN चिकेन, चिकेनको नेपाली हुन्छ कुखुरा, चिकेन, कुखुरा। सेफ CHEF सेफ, सेफको नेपाली हुन्छ होटेलको मुख्य भान्से, सेफ। चाइल्ड CHILD चाइल्ड, चाइल्डको नेपाली अर्थ हुन्छ बच्चा अथवा बालक, चाइल्ड। चाइल्डहुड CHILDHOOD चाइल्डहुड, चाइल्डहुडको नेपाली अर्थ हुन्छ बचपन, चाइल्डहुड, बचपन। चोइस CHOIC चोइस, चोइसको नेपाली अर्थ हुन्छ चयन गर्नु अथवा छनौट गर्नु, चोइस। चुज CHOOS चुज, चुजको नेपाली अर्थ हुन्छ छान्नु, चुज, छान्नु। सिटिजन CITIZEN सिटिजन, सिटिजनको नेपाली अर्थ हुन्छ नागरिक, सिटिजन। सिटी CITY सिटी, सिटीको नेपाली अर्थ हुन्छ सहर, सिटी, सहर। सिभिल CIVIL सिभिल, सिभिलको नेपाली अर्थ हुन्छ नागरिक, सिभिल, नागरिक। क्लेम CLAIM क्लेम, क्लेमको नेपाली अर्थ हुन्छ दाबी गर्नु, क्लेम, दाबी गर्नु। क्लास CLASS क्लास, क्लासको नेपाली अर्थ हुन्छ कक्षा अथवा वर्ग, क्लास। क्लिन CLEAN क्लिन, क्लिनको नेपाली अर्थ हुन्छ सफा, क्लियर CLEAR क्लियर, क्लियरको नेपाली अर्थ हुन्छ स्पष्ट अथवा सफा, क्लियर। क्लियरली CLEARLY क्लियरली, क्लियरलीको नेपाली अर्थ हुन्छ स्पष्ट रूपमा, क्लियरली। साइलेन्ट SILENT साइलेन्ट, साइलेन्टको नेपाली अर्थ हुन्छ शान्त, साइलेन्ट। क्लाइमेट CLIMAT क्लाइमेट, क्लाइमेटको नेपाली अर्थ हुन्छ मौसम अथवा जलवायु, क्लाइमेट। क्लाइम्ब CLIMB क्लाइम्ब, क्लाइम्बको नेपाली अर्थ हुन्छ चढ्नु, क्लाइम्ब। क्लोज CLOSE क्लोज, क्लोजको नेपाली अर्थ हुन्छ नजिक अथवा बन्द, क्लोज, नजिक अथवा बन्द। कोच COACH कोच, कोचको नेपाली अर्थ हुन्छ प्रशिक्षक, कोच, प्रशिक्षक। कोल्ड COLD कोल्ड, कोल्डको नेपाली अर्थ हुन्छ चिसो, कोल्ड, चिसो। कलेक्सन
COLLECTION कलेक्सन, कलेक्सनको नेपाली अर्थ हुन्छ सङ्कलन, कलेक्सन सङ्कलन। कलर COLOUR कलर, कलरको नेपाली अर्थ हुन्छ रङ, कलर रङ। कम COME कम, कमको नेपाली अर्थ हुन्छ आउनु, कम आउनु। कमर्सियल COMMERCIAL कमर्सियल, कमर्सियलको नेपाली अर्थ हुन्छ व्यावसायिक, कमर्सियल व्यावसायिक। कमिट COMMIT कमिट, कमिटको नेपाली अर्थ हुन्छ प्रतिबद्ध गर्नु, कमिट प्रतिबद्ध गर्नु। कमन COMMON कमन, कमनको नेपाली अर्थ हुन्छ सामान्य, कमन। कम्युनिटी COMMUNITY कम्युनिटी, कम्युनिटीको नेपाली अर्थ हुन्छ समुदाय, कम्युनिटी समुदाय। कम्पेयर COMPARE कम्पेयर, कम्पेयरको नेपाली अर्थ हुन्छ तुलना गर्नु, कम्पेयर। कन्सेप्ट CONCEPT कन्सेप्ट, कन्सेप्टको नेपाली हुन्छ अवधारणा, कन्सेप्ट अवधारणा। कन्सर्न CONCERN कन्सर्न, कन्सर्नको नेपाली हुन्छ चिन्ता, कन्सर्न चिन्ता। कन्डिसन CONDITION कन्डिसन, कन्डिसनको नेपाली हुन्छ अवस्था, कन्डिसन अवस्था। कन्डक्ट CONDUCT कन्डक्ट, कन्डक्टको नेपाली अर्थ हुन्छ सञ्चालन गर्नु, कन्डक्ट सञ्चालन गर्नु। कन्फ्रेन्स CONFERENC कन्फ्रेन्स, कन्फ्रेन्सको नेपाली अर्थ हुन्छ सम्मेलन, कन्फ्रेन्स सम्मेलन। कन्सिडर CONSIDER कन्सिडर, कन्सिडरको नेपाली अर्थ हुन्छ विचार गर्नु, कन्सिडर विचार गर्नु। कन्ज्युमर CONSUMER कन्ज्युमर, कन्ज्युमरको नेपाली अर्थ हुन्छ उपभोक्ता, कन्ज्युमर। कन्टेन CONTAIN कन्टेन, कन्टेनको नेपाली अर्थ हुन्छ समावेश गर्नु, कन्टेन। कन्टिन्यू CONTINUE कन्टिन्यू, कन्टिन्यूको नेपाली अर्थ हुन्छ जारी राख्नु, कन्टिन्यू जारी राख्नु। कन्ट्रोल CONTROL कन्ट्रोल, कन्ट्रोलको नेपाली अर्थ हुन्छ नियन्त्रण गर्नु, कन्ट्रोल। कस्ट COST कस्ट, कस्टको नेपाली हुन्छ लागत, कस्ट लागत। कुड COULD कुड, कुडको नेपाली हुन्छ सक्थ्यो, कुड। कन्ट्री COUNTRY कन्ट्री, कन्ट्रीको नेपाली हुन्छ देश, कन्ट्री देश। कपल COUPLE कपल, कपलको नेपाली हुन्छ जोडी, कपल जोडी। कोर्स COURSE कोर्स, कोर्सको नेपाली हुन्छ पाठ्यक्रम, कोर्स पाठ्यक्रम। कोर्ट COURT कोर्ट, कोर्टको नेपाली हुन्छ अदालत, कोर्ट। कभर COVER कभर, कभरको नेपाली हुन्छ आवरण अथवा ढाक्नु अथवा छोप्नु, कभर। क्रिएट CREAT क्रिएट, क्रिएटको नेपाली हुन्छ सिर्जना गर्नु, क्रिएट सिर्जना गर्नु। क्राइम CRIME क्राइम, क्राइमको नेपाली हुन्छ अपराध, क्राइम। कल्चरल CULTURAL कल्चरल, कल्चरलको नेपाली हुन्छ सांस्कृतिक, कल्चरल सांस्कृतिक। कल्चर CULTURE कल्चर, कल्चरको नेपाली हुन्छ संस्कृति, कल्चर संस्कृति। कप CUP कप, कप भनेको प्याला, कप। करेन्ट CURRENT करेन्ट, करेन्ट भनेको वर्तमान, करेन्ट। कस्टमर CUSTOMER कस्टमर, कस्टमरको नेपाली अर्थ हुन्छ ग्राहक, कस्टमर। कट CUT कट, कटको नेपाली अर्थ हुन्छ काट्नु, कट काट्नु। साइकल CYCLE साइकल, साइकलको नेपाली अर्थ हुन्छ
साइकल साइकल